तपाई एयरपोर्टबाट नेपाल जाँदै हुनुहुन्छ, स्पेशली एज अ युएई, अझ मध्य पूर्वका अरू कुनै देशहरू र अझै म भन्छु, म त भन्छु युएईबाट एयरपोर्टमा कुनै एकजना व्यक्ति भेटिन्छ, व्यक्ति भेटेर तपाईँलाई एउटा सामान दिन्छ, त्यो टर्च लाइट हुनसक्छ, त्यो मिक्सचर हुनसक्छ, त्यो एउटा सामान्य मोबाइल हुनसक्छ, मोबाइल पनि सामान्य नभनौँ, मोबाइलको रुल्स त नर्मली धेरैलाई थाहा हुन्छ, तर सामान्य चिजहरू जुन चिजहरू हामीलाई लाग्छ यसको खासै कस्टम लाग्दैन होला अथवा यस्तो इम्पोर्टेन्ट छैन होला, अनि उनीहरूले के भन्छन् भने पहिला तपाईँसँग परिचय गर्छन् अथवा तपाईँसँग केही कुराकानी गर्छन् र भन्छन् तपाईँ यो लैदिनुहोस् न मेरो परिवारको लागि हो, काठमाडौँमा फलानु मान्छे हुनुहुन्छ उहाँलाई लैदिने हो, मेरो श्रीमती हुनुहुन्छ उसको लागि हो, अथवा यो एउटा केस भयो भने अर्को एउटा केस कस्तो पनि हुनसक्छ भने तपाईँ विदेशबाट नेपाल फर्किँदै हुनुहुन्छ, तपाईँको मेरो जस्तै हातमा केही छैन, होइन मेरो त कहिले काहीँ घडी हुन्छ त्यही पनि उता राखेको छु अहिले छैन, घाँटीमा पनि केही छैन, भनेको म फुकम हुल्ला, भनेको मसँग त एक ग्राम पनि सुन छैन, अब मैले पाँच नेपालको रुल्सको हिसाबले 50 ग्रामसम्म सुनको गहना कस्टम अथवा भन्सार नतिर्कन लैजान पाइन्छ, अब मलाई उनीहरूले के मजको मान्छे त धेरै होला पक्कै पनि के भन्छन् तपाईँ एउटा बाला लगाइदिनुहोस् सुनको तपाईँ एउटा सिग्रे लगाइदिनुहोस् लिएर जानुहोस् काठमाडौँमा गएर यो फलानु मान्छेलाई दिनुहोला, यति गरे बापत तपाईँले 8-10 हजार अथवा केही पैसा पाउनुहुनेछ, जुन तपाईँले सोच्नुहुन्छ हो घरमा बच्चालाई चक्लेट किनिदिनुहुन्छ यो हुन्छ हुन्छ भनेर तपाईँले सोच्नुहुन्छ र सामान बोकेर जानुहुन्छ, सम्म कुरो बुझियो, यसो तपाईँले पनि सायद देख्नुभयो होला एयरपोर्टमा त्यस्ता मान्छेहरू बोक्नु पनि भएको छ होला, कसैले तपाईँलाई भनेको पनि छ होला र सायद भिडियो हेर्दै गरेका कसै साथीले बोकि पनि सक्नुभयो होला। यसमा दुईवटा कुरा छ, पहिलो कुरा जसमा तपाईँ खाली हुनुहुन्छ र 50 ग्रामसम्मको सुनको गहना मात्रै लैदिनु भयो र 5-10 हजार रुपियाँ लाउनु भयो भने देखिने गरेर तपाईँले ठुलो क्राइम गर्नु भएन, तपाईँलाई फाइन साइन पनि नपर्ला, तपाईँले लानुहुन्छ अर्कोलाई दिनुहुन्छ सक्यो, तर त्यसले ब्याक इफेक्ट हेर्ने हो भने त्यो जुन तपाईँले पठाउनु भयो त्यो एक त इलिगल काम गर्दै हुनुहुन्छ तपाईँ, हामी इलिगल काम गर्छौँ त्यस्तो गर्दै कसैको लैदिँदैछौँ भने, अर्को भनेको त्यसले भोलिका दिनमा हाम्रो देशलाई नै ठुलो घाटा पुर्याउन सक्छ, देशलाई माया गर्नुहुन्छ र देशको देशभक्ति हामीमा हुन्छ नि, हो देशको माया गर्छौँ हामी भनेदेखि यस्ता काम कहिले नगरौँ, यो सिम्पल जुन लिगल रूपमै कसैले तपाईँलाई छोप्न का समाउन नसक्ने चिजहरू भए। अब अर्को एउटा चिज छ यसमा, फेरि अर्को एउटा पनि हुन्छ, जस्तै तपाईँलाई एउटाले भन्यो तपाईँले लानु भयो एउटालाई दिनुपर्ने अर्कोलाई दिनुभयो भने त्यो जसलाई जसको तपाईँले ल्याउनु भएको त्यसले समाउँछ फेरि तपाईँलाई, त्यो हुनसक्छ, त्यो चाहिँ अलग कुरा भयो। अब अर्को एउटा कुरा छ, जहाँनिर तपाईँले टर्च लाइट साना साना चिजहरू जुन मिक्सर यो यस्तो यस्तो चिजहरू जुन फ्यामिलीको लागि भनेर पठाएको थियो तपाईँले लैदिनु भयो लगेर दिने भन्नुभयो, लाँदाखेरि तपाईँले हेर्दाखेरि त सामान्य छ टर्च लाइट छ, तर टर्च लाइटभित्र के छ भन्ने चाहिँ तपाईँले हेर्नुहुन्न थाहा पाउनुहुन्न, टर्च लाइटभित्र जे पनि हुनसक्छ, टर्च लाइटभित्रै सुन हुनसक्छ या टर्च लाइटभित्र अरू त्यस्तो सामान हुनसक्छ जुन अवैध रूपमा ओसार पसार गरिन्छ, तपाईँले एकदम सामा साथी मैले तपाईँ केही भनेर लिएर जानुभयो, अब उहाँ फस्नुहुन्न जसले तपाईँलाई पठाउनु भयो, तपाईँ फस्नुहुन्छ जसले बोक्नु भयो, त्यसैले एयरपोर्टमा आसपास ओहोरपार गर्दाखेरि त्यति मात्रै नभएर कतिपय अवस्थाहरूमा चाहिँ जस्तै मानिलिनुहोस् सेक्युरिटी गेटमा बसिराख्नु भएको छ तपाईँहरू, सेक्युरिटी गेट सेक्युरिटी चेक हुन्छ, सेक्युरिटी चेक हुने बेलामा अर्को एकजनाको ब्याग तपाईँलाई दियो, त्यहाँ पनि कसैको ब्याग लिएर तपाईँले सेक्युरिटी चेकमा पनि नराख्नु होला। अर्को एउटा कुरा तपाईँ ल्याई लगेजको कुरा भयो, अलिकति तपाईँसँग कम छ अलिकति अर्कोसँग बढी छ, तपाईँले चिन्नुहुन्न त्यो मान्छेलाई, यसो गफ गएको भरमा मिठो मिठो गफ गरिरहेछ, अब तपाईँलाई चाहिँ मेरो अलिकति धेरै भयो दुइटा पोका तपाईँको ब्यागमा राखिदिनुहोस् न भनेर तपाईँलाई पठाउन लाग्यो, त्यो चाहिँ नर्मल्ली जुन देशबाट उड्ने हो त्यसमा गैर कानुनी चिज नभए पनि जुन देशमा पुग्ने हो त्यो देशमा यदि त्यो चिज गैर कानुनी रहेछ त्यो देशमा समाउँछ, खैर यो भयो एयरपोर्टमा आदान प्रदान गर्दाखेरि कसैको पोको नबोक्ने कसैको सामान नबोक्ने भन्ने कुरा, अब तपाईँको चिनेको छ आफन्त छ जानेको बुझेको एकदम नजिकको मान्छे जसलाई तपाईँले सामान लैदिनै चाहनुहुन्छ र तपाईँलाई थाहा छ भित्र के छ भनेदेखि चाहिँ यो अवस्थाको अलग केस हुनसक्छ। अब एयरपोर्टले निकालेको नियममा उसले फेरि निकालेको सूचना के हो त भन्दाखेरि नर्मल्ली एयरपोर्टका अनुसार अथवा नेपालको कानुनका अनुसार 50 ग्रामसम्मको सुनको गहना तपाईँले 50 ग्रामसम्मको सुनको गहना तपाईँले भन्सार नतिरिकन नेपाल ल्याउन सक्नुहुन्छ एयरपोर्टबाट फर्किँदा अथवा विदेशबाट नेपाल फर्किँदा नेपाल एयरपोर्टबाट, अरू 200 ग्रामसम्मको सुनको गहना भनेको लगभग अरू 200 ग्रामसम्मको सुनको गहना तपाईँले पैसा तिरेर ल्याउन सक्नुहुन्छ, कति पैसा तिर्नुपर्छ भन्दा अलगै भिडियो पनि बनाइसकेको छु यसको बारेमा, अरू फेरि काँचो सुन जुन सुनको गहना हुँदैन त्यो चाहिँ 100 ग्रामसम्म मात्रै बोक्न पाइन्छ, अब यतिभन्दा बढी ल्याएको खण्डमा जफत गरिन्छ भनेर भनिएको छ, मतलब तपाईँले सुनको गहना 250 ग्राम फ्री 200 ग्राम पैसा तिरेर कस्टम तिरेर ल्याउन पाउनुभयो र 100 ग्राम सुनको काँचो सुन ल्याउन पाउनुभयो सुनको बिस्किट त्यो पनि भन्सार तिरेर 100 ग्रामभन्दा बढी काँचो सुन ल्याउनु भयो भने तपाईँको सुन जफत गर्न सकिन्छ, त्यही 100 ग्राम मात्रै लान सक्नुहुन्छ, रुल्स यस्तो हो नियम यस्तो छ त्यसलाई फेरि एकचोटि सम्झाइएको छ। अब ट्याब्लेट ल्यापटप क्यामेरा जस्ता चिजहरू एक एक थान भनिएको छ, योभन्दा बढी भयो भने चाको खण्डमा जफत गर्न सक्छ, अब मोबाइल एक थान मात्रै के गर्ने कसरी हुन्छ एक थान भन्ने कुरा आउन सक्ला, तपाईँ
त्योभन्दा केही अलिकति बढी अथवा एक दुईवटासम्म भएको खण्डमा अब एयरपोर्टमा तपाईँले एउटा युज गर्ने एउटा फेरि नयाँ लिनुभएको भने त्यो अवस्थामा छुट हुनसक्ने सम्भावनाहरू हुनसक्ला तर होइन भने चाहिँ रुल्स नै त्यही नै हो जुन हामीले योभन्दा पहिला चाहिँ यो मोबाइलको बारेमा त धेरै भिडियो बनाइसकेकै छ सबैलाई धेरै इन्ट्रेस्ट पनि त्यही हुन्छ अर्को एउटा छ बोटल होइन एक लिटरको बोटल अल्कोहल रक्सी जुन एक लिटर मात्रै भनौँ एक लिटरको एउटा बोटल होस् अथवा एक लिटर मदिरा मात्रै भन्सार नतिरिकन देशमा भित्राउन पाइन्छ त्योभन्दा बढी भयो भने भन्सारले जफत गर्न सक्छ अब के सामानहरू कति कति ल्याउन पाइन्छ लान पाइन्छ लानु भन्दा ल्याउन पाइन्छ भन्सारबाट भनेर त मैले लगभग वर्षको दुई तिनवटा भिडियो बनाइसकेका हुन्छु तपाईँले हेर्न पनि सक्नुहुन्छ यो जसरी भन्सार विभागले तपाईँलाई अवेर गरायो विभिन्न न्युजहरूले पनि यसलाई लेखे त्यसै गरी मलाई पनि के चाहिँ अवेर गराउनु मन लाग्यो भने हिजो म एक ठाउँमा अलिकति त्यस्तै वैदेशिक रोजगारीसँग रिलेटेड चिजहरू र हामीले समस्या भोग्नुपर्ने समस्याको बारेमा छलफल हुँदै गर्दा सबभन्दा ठुलो समस्या के पनि देखियो भने अरूको पोको बोक्ने समस्या यो अरूको पोको बोक्ने समस्याबाट चाहिँ मुक्त हुनु पऱ्यो कसैका पोका दुई चार रुपियाँका लोभमा दुई चार हजारको लोभमा कसैका पोका ओसार पसार गर्न पनि भएन अरू भनेको त्यो जुन एयरपोर्टमा लाग्ने चिजहरूमा एक हुन्छ नि एकजना मोबाइल बोकेर कसैको फलाउन लैजिन्छ फलाउनले भनेको छ भनेर बोकेर हिँड्नु भएन र साथै रक्सीको कुरा त अब भइ नै हाल्यो होइन रक्सी काण्डमा यो केही दिन पहिला एयरपोर्टमा अलिकति लफडा पनि भएको थियो भने सायद तपाईँहरूलाई पनि थाहा छ होला हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच फेरि एकचोटि याद गराएँ र अरू के लान पाइन्छ के लान पाइँदैन भन्ने विषयमा योभन्दा पहिला हामीले भिडियो बनाइसकेका छौँ तपाईँले हेर्न चाहनुहुन्छ भने लिङ्कहरू लिङ्क डिस्क्रिप्सनमा छ एउटा प्लेलिस्ट नै छ र फेरि पनि एउटा लजिक लाउनुहोस् एउटा सिम्पल चिज लाउनुहोस् जुन हामीले जस्तै टिभी 32 इन्चसम्मको लागि वैदेशिक रोजगारीमा गएको र श्रम गरेर गएकोले फ्रीमा ल्याउनु पाउँछ लाइफमा एकचोटि भनेको छ अब कसैले दुई तिनचोटि पनि ल्याउला एक वर्ष कटिसकेको व्यक्तिले त्यो अलग चिज भयो भने अरूलाई भन्सारतिर ल्याउनुपर्छ भन्ने रुल छ इलेक्ट्रोनिक्स जस्तै ल्यापटप चाहिँ एउटा फ्रीमा ल्याउन पाइयो एकजनाले यस्ता यस्ता चिजहरू जुन बेसिक चिजहरू सिम्पल तपाईँ व्यापार गर्नको लागि होइन सिम्पल आफूले युज गर्नको लागि हो भने दुई चारवटा ल्यापटप बोकेर कसैले हिँड्दैन 5,000 मोबाइल बोकेर कसैले हिँड्दैन एउटा मोबाइलमा दुईवटा सिम राखेपछि सकिहाल्यो अर्को एउटा मोबाइल ल्याइदिएला घरको लागि त्यो अलग हो यो अलिकति बेसिक सिम्पल तपाईँले जब के अरे बेच्नकै लागि होइन तपाईँ त्यो गरिरहनु भएको छैन अर्को बोकिराख्नु भएको छैन आफ्नै हो भने सायद तपाईँलाई त्यो डाउट गर्नुपर्ने कहीँ पनि केही कुराहरू छैन सिम्पल कुराहरू सबै हुन्छ नि यसमा झिटी जाम्टो झिटी गुन्टा भारी एउटा रुल्स भन्ने हुन्छ एयरपोर्टको त्यो रुल्समा रहेर यी चिजहरू पनि हुन्छन् हस्त आजको लागि हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच जानुहोस् जस्तो हुन्छ सेफ रहनु होला आफ्नो ख्याल राख्नु होला अरूको पोका बोक्ने काम नगर्नु होला एयरपोर्टमा मेन चाहिँ त्यही आजकै भिडियोको सन्देश नमस्ते